Ramp garbage liye banako dashai agadi garbage sanga hamile kura garda kheri garbage liye maile 2 mahina bhada liya chaina waha lai hot bhanda kheri waha le attend garnu bhacha tapai le afno niyam kanun le je garnu parcha garnu sar chai mero karan le maile roke haina bhanera hamile garbage liye prashna sanga bhanisaknu bhacha ani tapai haru chai yo attend garera yo part tapai le dashai bhanda agadi khali garisaknu bhatyo aile aare herda kheri ma yaha feri tapai ko saman dekhi sake भनेपछि त यो त तपाईहरुको अटेरी पनि हो हैन कहाँ सर हजुरले तपाई हैन कहाँ अटेरी गर्छौ हैन त गर्दैनौ नि सर हैन हैन तपाई त यहाँको चाहिँ टेनेन्ट मात्रै हो हैन भाडामा बस्ने मान्छेले घरबेटीले खालि गर्ने कुरो हो मात्रै तपाईहरुले चाहिँ किन डिसओबे गर्दैन भएको हैन हैन हामीले घरबेटीसँग कुरा गर्छौ क्यों उहाँले पनि अब हामीले उहाँसँग कुरा गरेर अब यत्रो अब यो एउटै अब यो घरबेटी पुले चाहिँ रैम बनाएर उहाँले चाहिँ यो पार्किङको लागि छोडी सक्नु भएको छ उहाँको माथि बैंक राखेछ हैन उहाँको घरमाथि बैंक छ अनि पार्किङमा चाहिँ तपाईहरुले चाहिँ बिजनेस गर्दै भएको छ अनि त्यो यो घरमा आको घरको अकुपेन्सीको चाहिँ ट्राफिक मुभमेन्ट चाहिँ पेटीमा भइरा छ अनि तब यो घरवालाले चाहिँ भाडा खाने तपाईले बिजनेस गर्ने अनि तपाईहरुको यहाँको चाहिँ ट्राफिकको चाहिँ प्रेसर चाहिँ पेटीले चाहिँ ठेक दिनु पर्ने त्यो त भएन नि हैन त्यसले गर्दा तपाईले चाहिँ यो हटाइदिनुस् घरबेटीले चाहिँ यो पार्किङ गर्दैछ यहाँ तपाईको डेट त्यो छोरा मोटरसाइकल यहाँ भित्र आउन साथ पेटी त त्यतिकै खाली हुन्छ हो तपाई हामी सुरुवात चाहिँ परिवर्तनको हामी आफूबाट मबाट गर्न पर्यो के अब गफ हामी ठुलठुलो गर्ने अनि काम चाहिँ के पनि नगर्ने भएपछि समस्या त्यहाँ नै आयो यो लिप सर्भिस मात्र नगरौ भाइ लिएर खाली गर्न सुरु गरौ हुन्छ ल यो सुरु सुरु भइसक्यो सर 3-4 दिन नै खाली कहाँ 3-4 दिन तपाईको हिन्द सर यहाँ यो पार्ट चाहिँ दुईटा सामान हैन नि सर यो सामान त कुनै सामान त तपाईले अहिले निकालेर यहाँ त करोडौं सामान छ सर हेर्नुस् हेर्छु त्यहाँ 4-5 वटा बोरा छ कतिवटा बोरा अनि पैसाको बारेमा हामीलाई थाहा हुँदैन तपाईको के सामान छ कतिको छ हैन सर हामी त यहाँ गर्न थालेको लगभग 20 वर्ष भयो नि सर खाली गर्न पर्यो 20 वर्ष भयो अब के 20 वर्ष अब चाहिँ भयो त के भयो त तपाईको हैन त मैले 10 वटा बोरा खाली गरिसके घर दानीले यो पार्किङ प्रयोजनको लागि गरे हो यो खाली गर्नु यो भन्दा अगाडि मेरो साथी आएर तपाईहरुलाई भनेको आज 2 महिना हैन अब यहाँ सबैको बन्द भइसक्यो त तपाईहरुले मात्र बन्द नगर्नुको कारण के हो त्यो मात्र भन्नु सक्नु हैन हामीले ठाउँ पाइयो हैन त्यो तपाईको व्यक्तिगत समस्या हो अनि हामी त्यसपछि यहाँ आइसकेपछि उहाँ तपाईहरुको अफिसमा गयौं हैन अब दशैं तिहार सम्म हामी ठाउँ सार्छौं त्यति बेलाका सम्मलाई यसो चलाउन दिनुस् त्यसपछि हामी सारी हाल्छौं त्यसरी मिल्ले तपाईलाई चाहिँ दशैं तिहारको कुरै छैन हैन हजुर अब यो तपाईको आफ्नो व्यक्तिगत कुरा लिएर अब चाहिँ यो जुन प्रयोजनको लागि ल्या हो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ पहिलो कुरो त यो घर भनी सँगको कुरा हो हजुर बेसमेन्ट पार्किङ को सुविधा उहाँले ल्या हो बेसमेन्ट पार्किङ गर्छु भनेर उहाँले चाहिँ पेश गर्नु भएको हो र उहाँले बेसमेन्ट पार्किङ गर्नुपर्ने हो तपाईले थाहा पाउनु भएन राख्नु हो हामीले तपाईलाई यो भन्दा अगाडि नै जानकारी गराइसकेका छौं अनि तपाईले म चाहिँ बन्द गर्छु भनेर पहिला चाहिँ 5-7 दिन 10 दिन तपाई बन्द गरेर बसे पनि हो हैन यस्तो भयो त्यसपछि फेरि तपाई कता कता गएर के गरेर आएर फेरि त्यो चाहिँ खोल्नु भयो त्यसपछि पनि हामीले तपाईलाई यो चौथो पटक हो हैन तपाईले आएर हामीले भनेका छौं ल अब चाहिँ अब हामी धेरै कुरा के पनि गर्न तपाईलाई चाहिँ छुट दिन सक्दैनौ तपाई अहिले बन्द गरिहाल्नुस् तपाईको चाहिँ कस्टमरहरुलाई चाहिँ के गर्न भएको छ उहाँलाई चाहिँ सल्टाइदिनुस् खानलाको मान्छेले खाने दिनुस् पैसा लिनुस् हैन हामी रेडी नै आज बिहान नै अनि तपाईलाई चाहिँ हामी धेरै चोटी भनिसकेका छौं यो चाहिँ अब तपाईले चाहिँ अटेरै हो तपाईलाई हामीले धेरै चोटी भनिसकेका यो लाइनमा तपाई बाहेक सबैले छोडिसकेका छ अब यो बेसमेन्ट पार्किङ तपाईको तपाईले भाडामा बस्ने मान्छे हो तपाई यहाँ नभएन अर्को ठाउँ गरेर राख्नु हुन्छ हैन हैन त्यो फिक्स अब घरबेटीले चाहिँ गर्न तयार हुनुहुन्छ अब तपाई ठाउँ छोड्नु हुन्न हो ल प्लिज ल हुन्छ गन्तान फर रिजर्भ वन रिजर्भ टु यो टेबलहरु चाहिँ एक साइड लाइदिनु हाम्रो साथीहरुले भिडियो खेलाउँदा ल धन्यवाद
आदरणीय दर्शकवृन्द नमस्कार काठमाडौँ महानगरपालिकाको टिमले हामी देख्न सक्छौँ बानेश्वर चोकको यो पसल जहाँ चाहिँ पसल कभर भन्दा बाहिर राखिएका सामानहरू फुटपाथमा राखिएका सामानहरू सटर कभर कभर भन्दा बाहिर राखिएका सामानहरू महानगरपालिकाले निकाल्ने काम गरिरहेको छ यो त हुँदै हुँदैन यो त तपाईँको पछि जोडिया पार्ट हो यो यो चाहिँ घरको स्ट्रक्चरमा एट्याच हुँदै होइन यो तपाईँले निकाल्नुपर्छ हाम्रो बसेर आइरहेको छ तान्छ तपाईँले अस्ति भन्नुभयो छानामाथि आधी घन्टामा निकाल्नु लायो माथि तपाईँले माथिको निकाल्नु भएको छ मैले हेरिरहेको छु हामीलाई सबै थाहा छ तर यो अहिले तपाईँको के छ नि यो चाहिँ त्यो संरचना पाइँदैन यो राख्नै पाइँदैन नि तपाईँ नगरभित्र बसे नगरको रुल्स के हो त्यो अनुसार गर्दा पनि तपाईँलाई राम्रो हुन्छ भनेर तपाईँले भन्ने कुरो मैले भन्ने यो राख्न पाइदैन तपाईको लागि मात्र हैन तपाईको धेरै कुराहरु पनि हामीले गर्नु पर्ने छ तपाईको लागि हैन उनी अगाडि हेर्नु हामी तपाईको घरभित्र सबल गर्दै छ तपाईले भनिसकेको उसमा त्यो दुईटा घरले त्यो आफैले निकालिसके हजुर तपाईले मात्र अटेर गरिरहनु भएको छ हैन सर त्यो त तपाईको मैले छानो त मैले पनि अस्ति भनेको आधा घण्टा पनि निकाले थिएँ नि त निकाल्नु पर्छ यो तपाईले निकाल्नु पर्छ निकाल्नु न निकाल्दा हामीले तान्नु पर्छ त्यो गर्दा तपाईलाई चाहिँ दुई दिन जस्तो त्यसले गर्दा तपाई सामान चाहिँ आफले चाहिँ निकाल्नु होला नाइँ सबैले निकालिसके तपाईलाई मात्र हैन सबैले अब मानव भागेको यो रुल्समा आको कुरा मैले भनेको नि हामीले के पनि गर्न गर्ने कुरा हुँदै भएन नि